कि त जाँदै नजानु गइसकेपछि मनसँग मात्रै बात मारेर आउने होइन, ल पढ्ने जोडीहरू पनि आउनुहुन्छ होला, त्यहाँ बोल्नु पाइँदैन, गर्लफ्रेन्डलाई हेरिराख्ने हो, गर्लफ्रेन्डले आफूलाई हेरिराख्छ, बस त्यति हो। छोरा मान्छे त हाम्रो जस्तो गरिब मुलुकमा आज यहाँ बोल्दैछ भोलि कतार पुगिरहेको हुन्छ होइन, अनि कतारबाट चाहिँ 10 वर्षपछि फर्किरहेको अवस्था छ, किनभने सामाजिक संरचना यस्तो बन्यो हाम्रो, छोरा मान्छेले कमाउनै पर्ने, त्यसको लागि ऊ विदेश जानै पर्ने भन्ने, नेपालमा देशमा बस्ने पनि एउटा पुरुषभन्दा महिला धेरै हुन्छ, त्यसले गर्दाखेरि महिला दिदी बहिनीहरूले अत्यन्तै सुशासनको कुराहरूदेखि लिएर सुधारका कुराहरूदेखि लिएर यस्ता निर्माणका कुराहरूमा पनि तपाईँहरूको सहभागिता हुनुपर्दछ भन्ने मेरो अनुरोध हो। तपाईँहरू नै तपाईँको चाहिँ नि परिवर्तनको मैले चाहिँ होइन सबैभन्दा ठुलो माध्यम देख्छु। फास्ट हुन्छ होला, त्यसले गर्दाखेरि फेरि हामी म दिदी बहिनीलाई अर्को एउटा प्रोजेक्ट दिनेवालामा छु, त्यो कुरा पनि उहाँहरूले सम्पन्न गरेर नगरलाई हामी श्रम अभियन्ताहरू हौ, श्रमदान गरेर यो देशलाई बनाउन चाहने मान्छेहरू हौ है। त्यसो भएको कारणले गर्दाखेरि हामीले यहाँनिर अथाह पसिना बगाएका छौँ, थुप्रै थुप्रै काम गरेका छौँ, यहाँनिर वारी पारी यता त्यता जे जति हामी देख्छौँ यो सम्पूर्ण श्रमदानबाट बनिरहेको अवस्था हो। त्यो अर्थमा यहाँहरू सम्पूर्ण श्रमदाताजीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। देश बन्छ त श्रमदानले बन्छ भन्ने मेरो बुझाइ हो होइन, र त्यो बुझाइ सही हो या होइन भन्ने कुरा शब्दले भनिरहनु पर्ने कुरा छैन, हामीले देखिरहेका छौँ, अनुभूत गरिरहेका छौँ है, सबै कुराहरू हाम्रो आँखा अगाडि छ। म सम्झाउन चाहन्छु यहाँनिर चाहिँ नि सुरुमा आउँदा कस्तो थियो है, बारम्बार मैले यो भनिरहेको छु, भन्नुपर्छ बुझ्नु पनि पर्छ। सुरुमा आउँदाखेरि यतैभरि तपाईँको चाहिँ नि तिरपाल टाँगेर कोही चटपटे बेच्ने, कोही तुङ्बा बेच्ने, कोही के बेच्ने है, यतातिर तपाईँ असरल्लै पारिपट्टि असरल्लै तपाईँको चाहिँ नि छाप्रा छुप्रीहरू थिए, यहीँभित्रमा एउटा छाप्रा, त्यहाँभित्र छाप्रा, खोलाभरि छाप्रा, ती सम्पूर्ण छाप्रालाई हामीले तल वेलकम ट्रस्टमा यहाँ तलतिर अब त्यो बाटो पनि एकछिन बनाउँछौँ हामी, कुरा गर्छु म एकछिन कुरा गर्छु, त्यो ट्रस्टमा हामीले व्यवस्थापन गरेर यहाँनिर चाहिँ हामीले आकर्षक पार्कहरू निर्माण गर्यौँ। यी पार्कहरू नगरपालिकाको बजेटमा परेको पार्कहरू होइन है, यो चाहिँ हामी आफैले श्रम गरेर देश विदेशबाट सहयोगीहरूले सहयोग गरेर त्यसरी चाहिँ बनिएका पार्कहरू। सर्वप्रथम यो एसएनएस चौतारी बन्यो, एसएनएस भनेको स्वतन्त्र नागरिक समाज, स्वतन्त्र नागरिक समाज, स्वतन्त्र दिदीबहिनी, सचेत धरानी लगायतका चाहिँ नि तपाईँको केही संस्थाहरू जसलाई चाहिँ नि श्रमदाताहरू भनेर म भन्छु, ती श्रमदाताहरूले चाहिँ नि बनाउनु भएका कुराहरू नि यो बनियो। यो बनिसकेपछि चाहिँ नि हामीले यो बनायौँ, त्यस पछाडि अन्य कुराहरू पनि हाम्रो थुप्रै थुप्रै निर्माण भइसकेका छन्। ध्यान दिएर सुन्नु होला, 2 मिनट जति फेरि बोल्नु पर्यो। अब यो इलाकालाई हामीले श्रम संस्कृति क्षेत्र भन्छौँ, तलबाट सुरु हुन्छ हाम्रो, ऊ तल त्यो बस्ती सुरु भएपछि सुरु हुन्छ, त्यहाँनिर एउटा पारिपट्टि हेर्नुहुन्छ भने कुम्भकर्ण क्षेत्र श्रम संस्कृति पार्क भनेको एउटा के छ भन्दाखेरि बोर्ड छ। यो श्रम संस्कृति पार्कभित्र हामी काम गर्छौँ, हामीले हेरेकै त पार्कहरू मात्रै यसो चाहिँ हेर्छौँ, यो यति मात्रै होइन, यो त बृहत् प्रोग्राम हो। यो अहिले नै पनि हेर्ने भने 15-16 जना दिदी बहिनीहरूले माथि कुरो घारीमा बिरुवा गोडिराख्नु भएको होला। यो काम गर्ने ठाउँ हो, यो काम सिक्ने ठाउँ हो, काम सिकाउने ठाउँ हो, काम गरेर देश बनाउनु पर्छ, श्रम गरेर देश बनाउनु पर्छ भन्ने सन्देश दिने ठाउँ हो यो। त्यसो भएको कारणले गर्दाखेरि म सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु, हामीले काम गरेर श्रमदान गरेर यत्र यत्र कुराहरू बनाउन सक्षम भयौँ, सफल भयौँ, त्यो अर्थमा म सबैजनालाई, एकजनालाई मात्रै मैले सम्झेर हुँदैन, सबै सबैजनालाई म हार्दिक बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु, र आगामी दिनहरूमा पनि थुप्रै अरू कामहरू पनि गरौँ भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु म आज। हामीले काम नगरिकन देश बन्दैन भन्ने कुरा बुझ्नु जरुरी छ, अरूलाई पनि बुझाउनु जरुरी छ।
यो श्रम संस्कृति पार्कको नाम किन श्रम संस्कृति राख्यौ त? धरान पार्क राख्दा पनि हुन्थ्यो होला, अथवा केही अरू राख्दा पनि हुन्थ्यो होला नि। भन्दाखेरि हामी काम गर्नुपर्छ भन्ने सन्देश वाहक अभियन्ताहरू हौ, त्यो सन्देश बोकेर अगाडि बढ्ने काम गर्ने मानिसहरू हौ हामी। म यहाँहरू सम्पूर्णलाई त्यो अर्थमा धन्यवाद दिन चाहन्छु। स्वतन्त्र दिदीबहिनी समूहको बारेमा म कुरा गर्छु। स्वतन्त्र दिदीबहिनी समूह सचेत तपाईँको चाहिँ के भन्छ अरे स्वतन्त्र नागरिक समाज, यी कुराहरू सबै मैले कन्सेप्ट गरेको मैले बनाएका समूहहरू हुन्। किन मैले यी समूहहरू बनाएँ त भन्दाखेरि, हामी श्रमदान गरेर श्रमदानमा भेटेर मात्रै हुँदैन, त्यसलाई व्यवस्थित गर्न सक्नुपर्छ। श्रमदानमा बोलायो, 1000 जनाको भिड आउँछ, काम गर्छ, जान्छ, खोइ त भोलि के छ, फलोअप छैन है। हामी अर्गनाइज भएर चाहिँ हिँड्नुपर्छ भन्ने मेरो बुझाइ हो। त्यसले गर्दाखेरि दुईवटा समूह होइन, मेरै परिकल्पनाबाट चाहिँ निर्माण भएका समूहहरू हुन्। यी समूहमा आबद्ध हुनुहुने सम्पूर्ण सल्लाहकारदेखि लिएर पदाधिकारी सदस्य सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईँहरू अनुशासित भएर श्रमदान गरिरहनु भएको छ, श्रमदान गर्दै अगाडि बढ्नुहोला, शुभकामना दिन चाहन्छु। स्वतन्त्र दिदीबहिनी समूहले सबैभन्दा पहिला चाहिँ यो काम गरे हो, यो एसडिबी रोज गार्डन भन्छौँ हामी यसलाई। यो भनेको चाहिँ स्वतन्त्र दिदीबहिनी समूहकोले बनाएको गुलाबको बगैँचा। यहाँनिर पहिला त्यही केही पनि थिएन, यो काम गर्नुहोस् तपाईँहरूले भनेर मैले भनिदिएँ। भनिसकेपछि होइन, यहाँनिर सबैजना दिदीबहिनी लाग्नुभयो, मैले के अरे डेड लाइन पनि दिएको थिएँ। त्यो माथिल्लो मौनता क्षेत्रमा चाहिँ डेड लाइन दिएन, ध्यान दिएर सुन्नुभयो सबैले। यसको चाहिँ डेड लाइन पनि थियो, त्यो डेड लाइनमा मिट गर्ने गरी यहाँहरूले बनाएर होइन नगरलाई हस्तान्तरण गर्नुभयो। दिदीबहिनीहरूलाई म धन्यवाद दिन चाहन्छु, सबैजनालाई धन्यवाद दिन चाहन्छु। यो एसडिबी रोज गार्डन बनाउँदाखेरि निर्माण समितिको अध्यक्ष हाम्रो चाहिँ नि आदरणीय दिदी हाम्रो गङ्गा लिम्बू दिदी हुनुहुन्छ, उहाँ उभिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। को हुनुहुँदो गङ्गा लिम्बू भनेर हामीले बुझौँ चिनौँ। उहाँ दिदीको अध्यक्षतामा उहाँको नेतृत्वमा बनिएको यो अत्यन्तै सुन्दर पार्क है, हेर्दाखेरि चाहिँ यो गार्डन कस्तो मजाको छ, मजाको छैन त, कस्तो मजाको छ भनौँ न एकचोटि हो। अनि राम्रोलाई राम्रो भन्नु परेन त त्यो चिज हो। र यो यसरी चाहिँ बनियो, यो बनाउनका लागि दिदीबहिनीहरूले औरात र तपाईँको चाहिँ श्रम गर्नुभएको छ, देश विदेशबाट चाहिँ हामीलाई आर्थिक सहयोगहरू पनि मिलेको छ। मैले अघि सुरुमै भनिहालेँ, नगरपालिकाको 1 रुपियाँ पनि लगाएको छैन यतातिर हामीले। त्यसले गर्दाखेरि सहयोगदाताहरूलाई म सम्झन चाहन्छु, धन्यवाद दिन चाहन्छु। र यो बनाउँदाखेरि चाहिँ नि यसको टेक्निकल पाटाहरूको लागि चाहिँ नि सहयोग गर्नुहुने हाम्रो रामप्रसाद राई कता जानुभयो, उभिदिनुहोस् त एकचोटि, कता हुनुहुन्छ? ए ऊ त्यहाँ माथि हुनुहुन्छ है, उहाँलाई चाहिँ नि विशेष धन्यवाद दिन चाहन्छु। र यो मूर्तिहरू चाहिँ नि हाम्रो रोजन सर उता उभिदिनको लागि म अनुरोध गर्न चाहन्छु। उहाँले चाहिँ नि यी मूर्तिहरू उहाँको कला चाहिँ नि यहाँनिर झल्किरहेको अवस्था छ। र यसरी हामीले यो रोज गार्डन बनाइसकेपछि यस पछाडि दिदी बहिनीले उतापट्टि झाँक्री दह त्यहाँ तल अलिकति उता चोसामा देख्नुहुन्छ एउटा भ्यागुता तल आँ गरेर बसेको छ, त्यसको के अरे किमदन्ती के हो त्यो चाहिँ हामी मध्ये कसै कसैलाई थाहा होला, राम सरलाई थाहा होला। एउटा झाँक्री होइन के चाहिँ तपाईँको के भन्छ अरे ढुङ्गाको होइन मुनि बसेको छ, र त्यो झाँक्री दह निर्माण गर्नको लागि पनि हाम्रो स्वतन्त्र दिदी बहिनीहरूले औरात र श्रम गर्नुभएको छ। ताली बजाएर धन्यवाद दिनुपर्छ उहाँहरूलाई। र मैले मौनता क्षेत्र बनाउनु भनेर फेरि भनिदिएँ, एकपछि अर्को फेरि एकछिन अर्को थप्छु कि जस्तो लागेको छ, तर थप्दिनँ होला अहिले यतिखेर चाहिँ केही छैन। मौनता क्षेत्रको निर्माण त्यहाँनिर चाहिँ नि हाम्रो माथि यो यहाँ मासतिर भएको छ। त्यो मौनता क्षेत्र भने चाहिँ के हो त अलिकति यहाँ भन्न चाहन्छु। हामी सधैँ बोली नै रहन्छौँ, बोलेको बोलेकै गर्छौँ, बोलेको बोलेको गर्छौँ। अहिले पनि नबोल्नु न भनेर 4 चोटि भनिसके बोली नै राख्नु भएको छ है, कि भन्नु त हो। मान्छे निदाएको अवस्था बाहेक उसले सोचेकै गर्छ, बोलेको बोलेकै गर्छ, मुटु ढुक ढुक, सास स्या स्या, सोचेकै बोलेको बोलेकै, जीवन रहन्जेलसम्म हुने प्रक्रिया हो। तर यो बोल्ने क्रममा हामी कहिले पनि आफ्नो मनको आवाज सुन्दैन रहेछौँ। आफ्नो मनले के भन्छ त,
भन्ने कुरा हामी बुझ्दैन रहेछौँ। त्यसले गर्दाखेरि जो पनि उता बोल्यो, यता बोल्यो, त्यहाँ बोल्यो, यहाँ बोल्यो, अहिले पनि बोल्दै हुनुहुन्छ, नबोल्नु। कुनै यस्तो एउटा क्षेत्र बनाऊ जहाँ गएर चाहिँ बोल्न पाइँदैन। त्यो मौनता क्षेत्रमा गएर गफ गर्न पाइँदैन, फोनमा बोल्न पनि पाइँदैन। त्यति अनुशासित हामी बन्नुपर्छ, कि त जाँदै नजानु गइसकेपछि मनसँग मात्रै बात मारेर आउने होइन। ल पढ्ने जोडीहरू पनि आउनुहुन्छ होला, त्यहाँ बोल्न पाइँदैन। गर्लफ्रेन्डलाई हेरिराख्ने हो, गर्लफ्रेन्डले आफूलाई हेरिराख्छ, बस त्यति हो। परिवार सहित जानुहुन्छ होला होइन, श्रीमान श्रीमतीसँग बोल्न पाउँदैन, केटाकेटी पनि त्यहाँ बोल्न पाउँदैन। त्यस्तो एउटा अनुशासित एउटा ठाउँ जहाँ चाहिँ मेडिटेसन गरौँ भन्ने एउटा उद्देश्यले निर्माण भएको त्यही क्षेत्रलाई मौनता क्षेत्र भनेर हामी भन्छौँ, जसको उद्घाटन अब केही समय पश्चात हुन गइरहेको कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। त्यो मौनता क्षेत्र निर्माण गर्नका लागि हाम्रो हिरामाया दिदी एकचोटि उठिदिनको लागि म अनुरोध गर्न चाहन्छु। उहाँ दिदीको तपाईँको अध्यक्षतामा निर्माण समिति गठन भयो र उहाँहरूले चाहिँ नि अगुवाई गरेर त्यो चाहिँ नि मौनता क्षेत्र आज सम्पन्न भएको छ। अब त्यो चाहिँ नगरलाई आजदेखि हस्तान्तरण भइरहेको हुन गइरहेको कुरा चाहिँ नि थाहा पाउँदाखेरि म अत्यन्त खुसी छु। अब त्यहाँ गएर हामी एकछिन चाहिँ नि मौन बसेर नै उद्घाटन गर्छौँ त्यहाँ होइन, मौन बसेर उद्घाटन गर्छौँ। एक घन्टा मौन बस्ने हो होइन, नबसौँ, केही मिनट बसौँ है। बिचमा बुद्धको मूर्ति छ त्यहाँ है, बुद्धसँग भगवान बुद्धसँगको केही सम्बन्धको कुराहरू पनि त्यहाँ हुनसक्छ। हामी अरूको कुरा सुनिरहन्छौँ र बोलेको बोलेकै गर्दाखेरि हाम्रो सिर्जना हराइसकेको अवस्था छ। तपाईँ एक्लो हुँदा मात्रै तपाईँले एउटा कविता लेख्ने भए पनि एक्लो हुनुपर्छ तपाईँ है। कुनै योजना बनाउँदाखेरि पनि तपाईँ एक्लै सोच्नुपर्छ पहिला, बोल्दै गफ गर्दै हुँदैन। त्यसले गर्दाखेरि सृजनात्मक हाम्रो चाहिँ नि होइन तपाईँको हाम्रो मेन्टल एबिलिटी है, मानसिक तपाईँको चाहिँ क्षमताको विकास होस् भन्ने उद्देश्य पनि त्यो मौनता क्षेत्रमा गएर बसेपछि चाहिँ नि हामीलाई प्राप्त हुनेछ भन्ने विश्वास मेरो र यसरी यो अत्यन्तै ठुलो काम हामीले चाहिँ नि गरिरहेका छौँ। हामी सबै मिलेर गरिरहेको काम हो यो। म सम्पूर्ण दिदीबहिनीहरूलाई भन्न चाहन्छु, अझ बृहत रूपमा तपाईँहरू सङ्गठित हुँदै जानुहोस्। 1000 तपाईँको दिदीबहिनीहरू स्वतन्त्र दिदीबहिनी समूहमा हुनुपर्दछ भनेर मैले भनिरहेको छु। तपाईँहरू 1000 बन्नुपर्छ। यति मात्रै काम होइन, ठुलो थुप्रो काम तपाईँको चाहिँ गर्नु छ। नारीले सधैँभरि चाहिँ किचनभित्र काम गर्छ, उसले चाहिँ किचनभित्रै मात्रै गरिरहनुपर्छ, घरको चाहिँ चौघेराभन्दा बाहिर जानु हुँदैन भन्ने मान्यतालाई हामीले तोडिरहेको कुरा म यहाँहरूलाई सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। यो महिला सशक्तिकरणको उदाहरण हो। महिला सशक्तिकरण खालि एउटा चाहिँ नि सभा सम्मेलनमा चिया खाएर भाषण गरेर मात्रै हुँदैन। महिला सशक्त कसरी छ त भन्दाखेरि यस्तो पार्कहरू बनाउन सक्छ महिलाले, महिलाले जे पनि गर्न सक्छ, महिला नारी जातिले चाहिँ तपाईँको जे पनि गर्न सक्छ भन्ने कुराको प्रमाण तपाईँहरूले देखाउनुपर्छ भन्ने मेरो आशा हो। तपाईँहरू तयार हुनुहुन्छ नि? खोइ बोल्नुहुन्न, तयार हुनुहुन्छ? अर्को काम दिउँ म होइन, दिदी बहिनीलाई अर्को काम दिउँ भनेको। म केही दिन पछाडि मैले सोचिराखेको छु, अहिले नभनौँ, आजै चाहिँ अब होइन टु फास्ट हुन्छ होला। त्यसले गर्दाखेरि फेरि हामी म दिदी बहिनीलाई अर्को एउटा प्रोजेक्ट दिनेवालामा छु, त्यो कुरा पनि उहाँहरूले सम्पन्न गरेर नगरलाई हस्तान्तरण गर्नु हुने नै छ भन्ने विश्वास मलाई छ। दिदी बहिनीहरू सधैँभरि एकले अर्कालाई माया गरेर बाँच्नु होला है, एकले अर्कालाई सहयोग गरेर बाँच्नु होला। तपाईँहरू नै तपाईँको चाहिँ नि परिवर्तनको मैले चाहिँ होइन सबैभन्दा ठुलो माध्यम देख्छु, किनभने छोरा मान्छे त हाम्रो जस्तो गरिब मुलुकमा आज यहाँ बोल्दैछ भोलि कतार पुगिरहेको हुन्छ होइन, अनि कतारबाट चाहिँ 10 वर्षपछि फर्किरहेको अवस्था छ, किनभने सामाजिक संरचना यस्तो बन्यो हाम्रो, छोरा मान्छेले कमाउनै पर्ने, त्यसको लागि ऊ विदेश जानै पर्ने भन्ने छ। त्यसले गर्दाखेरि तुलनात्मक हिसाबले नेपालमा देशमा बस्ने पनि एउटा पुरुषभन्दा महिला धेरै हुन्छ। त्यसले गर्दाखेरि महिला दिदीबहिनीहरूले अत्यन्तै सुशासनको कुराहरूदेखि लिएर सुधारका कुराहरूदेखि लिएर यस्ता निर्माणका कुराहरूमा पनि तपाईँहरूको सहभागिता हुनुपर्दछ भन्ने मेरो अनुरोध हो। यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। हाम्रो हरेक तपाईँको चाहिँ अभियानमा
कठोर कठोर अभियान ढुङ्गा बोक्नेदेखि लिएर भिरमा पाइप तान्नेदेखि लिएर हरेक कुरामा महिला दिदी बहिनीहरूको पुरुषको भन्दा धेरै सहभागिता छ। यो अर्थमा ताली बजाएर आफूले आफैलाई धन्यवाद दिनुपर्छ, हामी सबैले ताली बजाएर धन्यवाद दिनुपर्छ। जुनसुकै श्रमदानमा हेर्नुहोस्, सङ्ख्यात्मक हिसाबले हेर्दाखेरि पुरुषको उपस्थिति भन्दा महिलाको सहभागिता र उपस्थिति धेरै देखिएको छ। त्यो अर्थमा तपाईँहरू एकदम ग्रेट हुनुहुन्छ, महान हुनुहुन्छ। आज यसरी फेरि नगरलाई एउटा उपहार तपाईँहरूले दिनुभएको छ, हृदयभरि होइन, हामीले चाहिँ देशलाई सजाएर बाँचिरहेका छौँ। विकृति विसङ्गति विरुद्ध पनि तपाईँहरूले चाहिँ आफ्नो होइन अभियानहरू सञ्चालन गरिराख्नु भएको छ। यो अर्थमा तपाईँहरू अत्यन्तै धेरै सम्मान गर्न लायक मानिसहरू हुनुहुन्छ। सधैँभरि यसरी नै फैलिँदै जानुहोस्, सधैँभरि मिलेर काम गर्दै जानुहोस्। होइन, हर्क साम्पाङ भोलि रहला नरहला त्यो फाल्टो कुरा हो, तर तपाईँहरूको यो समूहले देशैभरि तपाईँको चाहिँ नि अभियान सञ्चालन गर्नुपर्छ, निर्माण गर्दै जानुपर्छ, सुधार गर्दै जानुपर्छ, तपाईँहरू अगाडि बढ्दै नै जानुपर्छ, बढ्नु हुने नै छ भन्ने विश्वास लिँदै र आजको चाहिँ नि यो मौनता क्षेत्र उद्घाटन समारोहमा सहभागी सम्पूर्णलाई धन्यवाद दिँदै, निर्माण कमिटी लगायत श्रमदाताहरू जो जतिको नामहरू वाचन भइसकेका छन्, कतिको नाम वाचन हुन बाँकी पनि होला, उहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिँदै, पत्रकारज्यूहरूलाई पनि धन्यवाद दिँदै, इभन हाम्रो चाहिँ नि नगर प्रहरी भाइहरू बहिनीहरू सबैलाई धन्यवाद दिन चाहन्छु र सबैलाई धन्यवाद दिँदै मेरो भनाइ यही राख्दछु। हस्त धन्यवाद, नमस्कार, जय तथा। उद्घाटन गरिदिनु हुन साथै हाम्रो दादाजीहरूको र यहाँनिर निर्माण समितिको नगरप्रमुखज्यूको यो शिलालेख पनि अब यो अनावरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद छ हाम्रो र यहाँ सबैजनालाई अब चाहिँ अघि मैले थुप्रै भनिसकेँ, अब यो उद्घाटन गर्ने हो, अब त्यहाँ गइसकेपछि चाहिँ चुप लागेर बस्ने होइन, त्यहाँभित्र चाहिँ त्यो गर्ने हो, त्यस पछाडि चुप लागेर बस्ने हो र घडी एकजनाले हेर्नुहुन्छ, 3 मिनट चाहिँ चुप लागेर बसौँ कि भन्ने हो होइन, 1 घन्टा त साइलेन्ट गरिदिनु होला, मेरो साइलेन्ट हो, हो सही कुरा, सही कुरा, फोन गुणगुण गर्छ र फेरि ध्यान भङ्ग ल सुरु गर है मैले ल ल सर स्लो मोसनमा है सर ताली ताली मौनता क्षेत्रको उद्घाटन दर्शकवान बाबुहरू अब ठुलो स्वरमा बोल्नु पनि पाइँदैन, सुदुक्क खाली खुसी गरेर बोल्नुपर्ने अवस्था छ। धरानका मेयर हर्क राज राई, हर्क साम्पाङको परिकल्पना, स्वतन्त्र दिदी बहिनीहरूको श्रमदान र संसारभरि छरिएर रहनुभएका आदरणीय दाजुभाइ दिदी बहिनीहरूको आर्थिक सहयोगबाट निर्मित ग्रिन बुद्ध निर्माण सम्पन्न गरी र मौनता क्षेत्र निर्माण सम्पन्न गरी धरान उप महानगरपालिकाका मेयर हर्क राज राई, हर्क साम्पाङज्यूबाट उद्घाटन सम्पन्न गरी मिति 2081 साल मङ्सिर 11 गते धरान उपमहानगरपालिकालाई हस्तान्तरण गरियो। धन्यवाद। र अलिकति हाम्रो उद्घाटन तथा हस्तान्तरण कार्यक्रमको औपचारिक कार्यक्रम चाहिँ एसएनएस पार्कमा भएको र हाम्रो अध्यक्षज्यूहरू पनि यहाँ आइसक्नु भएको छ र म हाम्रो स्वतन्त्र दिदी बहिनी समूहबाट श्रम संस्कृति पार्क मौनता क्षेत्र निर्माण कार्य समितिको नावली म यस प्रकार वाचन गर्न लागिरहेको छु। अध्यक्ष श्री हिरामाया गुरुङ, उपाध्यक्ष श्री पार्वती राईज्यू, हजुरहरू हुनुहुन्छ भने यसो हात हलाइदिनुहोस्। अध्यक्ष हाम्रो हिरामाया गुरुङज्यू, फेरि मैले नाम वाचन गरेँ, उपाध्यक्ष श्री पार्वती राई, उहाँ सायद मौनता क्षेत्रमै रहनु के अरे सरी एसएनएस पार्कमै रहनुभयो होला। सचिव देशमाया राईज्यू, सहसचिव श्री माया बी मगर, कोषाध्यक्ष श्री बरामा सुनिता राईज्यू, सल्लाहकार प्रथम महिला निर्मला राई सुब्बा र सम्पूर्ण श्रमदाता डिजाइनर श्री रामप्रसाद सिपथुङ्का राई, थ्याङ्क यू।
क्षेत्रमा हामी ग्रिन बुद्ध अनावरण गर्न लागिरहेका छौँ। माथि हाम्रो प्रमुख उता गएपछि बोल्नु पाइँदैन, हामी नबोलिकन हाम्रो